स्वागत छ सबैजनालाई। आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ इलेक्ट्रोन च्याप्टरको हाम्रो अर्को इम्पोर्टेन्ट डेरिभेसन लिएर आएका छौँ। अब हुन्छ नि यसपछि पनि आउने भिडियो पनि यसैको पार्ट हुनेछ होइन, किन भन्दा यसमा चाहिँ हाम्रो मोसन अफ इलेक्ट्रोन बिम इन एन इलेक्ट्रिक र म्याग्नेटिक फिल्डमा छ नि त होइन। पहिला सुरु हामीले चाहिँ आजको भिडियोमा चाहिँ हामीले चाहिँ म्याग्नेटिक फिल्डको डिस्कस गर्छौँ र यसपछि चाहिँ हामीले चाहिँ इलेक्ट्रिक फिल्डमा जान्छौँ है त। अब हाम्रो हुन्छ नि पहिला सुरु चाहिँ म हुन्छ नि थ्याङ्क यू भन्न चाहेँ सबैजनालाई होइन। हाम्रो 100 सब्सक्राइबर पुग्यो अहिले चाहिँ हाम्रो ठ्याक्कै अहिले यो भिडियो बनाउँदाखेरि चाहिँ हाम्रो 104 हाम्रो सब्सक्राइबर छ होइन, 104 सब्सक्राइबर छ र चालु गरिदिएला म होइन। अब हाम्रो हुन्छ नि यदि हुन्छ नि हामीले इलेक्ट्रोन बिमलाई गरे होइन इलेक्ट्रिक अथवा हुन्छ नि यो म्याग्नेटिक फिल्डदेखि पास गऱ्यौँ भने होइन त्यो हुन्छ नि डिफ्लेक्ट गर्न थाल्छ के ओरिजिनल पाथदेखि। जस्तै यतातिर गयो हाम्रो एउटा इलेक्ट्रोन छ, यो इलेक्ट्रोनलाई हुन्छ नि मानिदिउँ इलेक्ट्रिक फिल्डदेखि पठायौँ भनेपछि यो डिफ्लेक्ट गर्न थाल्छ के। अब हुन्छ नि कि माथि जाला कि तल जाला हुन्छ नि यसमा अब कुनमा राखेका छौँ त भन्नेमा यसमा निर्भर गर्छ है त। यदि हामीले म्याग्नेटिक फिल्डमा हामीले गराछौँ भनेपछि हामीले चाहिँ हुन्छ नि त्यो तलपट्टि डिफ्लेक्ट गर्छ, यदि हामीले इलेक्ट्रिक फिल्डमा गराछौँ भनेपछि यो माथिपट्टि डिफ्लेक्ट गर्छ क्या, यही हो होइन। अब पहिला सुरु चाहिँ अब यो कुरा हुन्छ नि हाम्रो के यसमा चाहिँ मैले लेखिहालेँ है त। चाहिँ यहाँ चाहिँ यही मैले नेपालीबाट भनेकै कुरा लेख्दिएँ होइन। वेन इलेक्ट्रोन बिम इज पास फ्रम इलेक्ट्रिक अर म्याग्नेटिक फिल्ड इट गेट डिफ्लेक्टेड फ्रम इट्स ओरिजिनल पाथ। ओरिजिनल पाथ भन्दा के भने हुन्छ नि माथि जान्छ कि भन्दा तल जान्छ कि ओरिजिनल पाथ सिधै जानुपर्ने हो, तर चाहिँ सिधै नगएर कि माथि जान्छ कि तल जान्छ होइन, यही हो क्या। अब हुन्छ नि हाम्रो चाहिँ यो अब मेन है यो चाहिँ बस मैले हुन्छ नि इन्फर्मेसनको लागि मात्रै हो। अब हामी मेनतिर जाउँ होइन। अब मोसन अफ इलेक्ट्रोन बिम इन म्याग्नेटिक फिल्ड। अब हाम्रो चाहिँ म्याग्नेटिक फिल्डमा कसरी कतातिर जाँदो रहेछ भनेर होइन। अब यो म्याग्नेटिक फिल्ड पनि कस्तो युनिफर्म म्याग्नेटिक फिल्ड होइन, यो म्याग्नेटिक फिल्ड पनि कस्तो युनिफर्म म्याग्नेटिक फिल्ड। अब हुन्छ नि एउटा मैले यहाँ फिगर बनाउँछु, यो फिगर हुन्छ नि यो जुन यो गोलो छ नि अलि बाङ्गो भयो हो, यो चाहिँ हाम्रो म्याग्नेटिक फिल्ड भएको हो है त ठाउँ हो। र हाम्रो यहाँ चाहिँ कस्तो म्याग्नेटिक फिल्ड छ हाम्रो इनवार्डतिर हुन्छ नि, यो इनवार्ड गइरहेको छ। यो इनवार्ड हो कि कसरी हो भनेर मैले कसरी थाहा पाएँ भन्दा यो एक्स जस्तो छ नि साइन हो, यसले यो इनवार्ड भन्ने जनाउँछ है त। अब हामीले गरे एउटा म्याग्नेटिक फिल्ड हामीले पठाउँछौँ, सरी इलेक्ट्रोनको बिम हामीले यहाँदेखि पठाउँछौँ। इलेक्ट्रोन बिम यहाँदेखि अब सिधै जानुपर्ने हो, यो चाहिँ अलिकति मोडिन्छ के, यो चाहिँ अलिकति मुड्छ के, यो अलिकति मोडिन्छ अनि त्यसपछि सट्टै तलतिर जान्छ, अलिकति मोडेर हाम्रो जान्छ। र हाम्रो यहाँ चाहिँ जुन हाम्रो हुन्छ नि फोर्स लागिरहेको हुन्छ नि, अनि यसलाई चाहिँ यहाँ मैले यहाँ बी पनि यो इलेक्ट्रोन बिम हो भनेर मैले यहाँ बीले इन्डिकेट गरिदिएँ है त, सरी यो म्याग्नेटिक फिल्ड हो भनेर बीले इन्डिकेट गरिदिएँ। र हाम्रो यो चाहिँ कसरी जान्छ अरे सिधा जान्छ अनि यहाँ उ गर्छ र मोडिन्छ के, यो मोडिन्छ होइन। अनि यो अब मोडेर तलपट्टि जान्छ क्या। अब हाम्रो हुन्छ नि अब के गरौँ भन्दाखेरि यहाँ चाहिँ हाम्रो कस्तो फोर्स लागिरहेको हुन्छ भन्दाखेरि पर्पेन्डिकुलरली हुन्छ नि डिरेक्सनमा यसको हुन्छ नि म्याग्नेटिक यो इलेक्ट्रोन बिमको यसको ठ्याक्कै पर्पेन्डिकुलरमा हाम्रो यो फोर्स लागेको हुन्छ होइन। हाम्रो चाहिँ यहाँ यो जुन गइरहेको छ नि इलेक्ट्रोन हो, यसमा चाहिँ हाम्रो यो म्याग्नेटिक फिल्ड चाहिँ हाम्रो ठ्याक्कै पर्पेन्डिकुलर डिरेक्सनमा लागेको छ भनेपछि त्यो फोर्सै त भयो होइन, ठ्याक्कै पर्पेन्डिकुलरमा लागेको हुन्छ। अब हामीले हुन्छ नि यहाँ लेटेस्ट कन्सिडर गर्ने कुरा पनि हामीले के गरिदिउँ भन्दाखेरि लेटेस्ट कन्सिडर होइन एउटा इलेक्ट्रोन बिम मुभिङ विथ भेलोसिटी भी होरिजेन्टली इज एलाउड टु इन्टर इन्टु युनिफर्म म्याग्नेटिक फिल्ड बी होइन, बी इज सपोज टु बी एक्टिङ पर्पेन्डिकुलर डिरेक्सन यस्तो भनेर लेखिदिउँ है त। अब मैले यहाँ लेखिदिइहालेँ है त, मैले कन्सिडर गर्ने कुरा चाहिँ गरिसकेँ होइन। अब अब हुन्छ नि अब यसमा यो इलेक्ट्रोनमा त हुन्छ नि केही न केही फोर्स त एक्टिङ भइरहेको हुन्छ नि होइन। अब फोर्स एक्टिङ अपन इलेक्ट्रोन। अब हुन्छ नि फोर्स चाहिँ लागिरहेको छ कसमा इलेक्ट्रोनमा लागिरहेको फोर्स होइन। अब यहाँ भनेको हामीलाई के थाहा छ बिई साइन थीटा भन्ने कुरा थाहा छ होइन। अनि हाम्रो अर्को थाहा पाउने कुरा भनेको यो सेन्ट्रिपिटल फोर्स हुन्छ नि, यो सेन्ट्रिपिटल फोर्सलाई मैले एफसी होइन, यो एफसी भनेको एम भी स्क्वायर बाई आर हुन्छ भनेर यो कुरा पनि थाहा पाउनु भयो, यी दुइटा थाहा पाउने कुरा हो यो। अब यहाँ भनेको यही थाहा पाएको कुरा हामीले लेखिदिउँ बिई अनि साइन थीटा। अब यहाँ थीटाको भ्यालु कति हुन्छ अब पर्पेन्डिकुलर एक्टिङ गरिरहेछ भनेपछि हाम्रो 90 डिग्री त हुने भयो। अब साइन 90 भनेको त 1 भयो होइन, त्यही भएर हाम्रो के हुने भयो एफ भनेको हाम्रो बिई भी भयो। अब बिई भी भइसकेपछि यदि हुन्छ नि हाम्रो यो जुन फिल्ड छ नि यदि यो फिल्ड चाहिँ युनिफर्म भयो भने जुन फोर्स छ नि त्यो कन्सटेन्ट हुन्छ, केसमा म्याग्निट्युडमा कन्सटेन्ट हुन्छ के। अब त्यही भएर चाहिँ त्यो बिम चाहिँ ट्राभल गर्छ होइन, सर्कल रेडियस आर भएको सर्कलमा ट्राभल गर्छ। अब हुन्छ नि त्यही जुन त्यस कारण होइन फोर्स चाहिँ नि बिई भी फोर्स छ नि, यो बिई भी फोर्स त्यो चाहिँ हाम्रो
नेसेसरी सेन्ट्रिपिटल फोर्स दिन्छ के बिइबीले हाम्रो नेसेसरी सेन्ट्रिपिटल फोर्स दिन्छ। अब यस्तो यहाँ लेखिदिउँ होइन, हियर फोर्स बिइबी हो हाम्रो यही हुन्छ नि नेसेसरी सेन्ट्रिपिटल फोर्स चाहिँ हाम्रो यही बिइबी फोर्सले दिइरहेको छ। अब भनेपछि हाम्रो के हुने भयो भन्दाखेरि यो फोर्स बिइबी छ नि, यो फोर्स बिइबी र हाम्रो यो सेन्ट्रिपिटल फोर्स छ नि जुन एमभी स्क्वायर बाई आर, यो चाहिँ हाम्रो बराबर हुने भयो होइन। अब भनेपछि हाम्रो यो के काट्ने भयो, यो र यो काट्न पाउने भयो। बिइबी भनेको हाम्रो के हुने भयो, एमभी बाई आर हुने भयो। र अब हुन्छ नि अब हामीले यसलाई यो भीलाई हामीले यदि हुन्छ नि एङ्गुलरमा चेन्ज गर्न छ भने के गर्छौँ, भी इक्वल टु ओमेगा आर हुन्छ। भनेपछि यो बिई भनेको के हुने भयो, एम ओमेगा आर बाई आर हुने भयो र आरआर काट्ने हो। र आरआर काटिसकेपछि के हुने भयो, बिई इक्वल टु एम होइन, र एम ओमेगा। र ओमेगा भनेको के हो हाम्रो, ओमेगा भनेको 2π/t हो क्या अरे, ओमेगा भनेको 2π/t हो क्या अरे होइन। र हाम्रो अब हाम्रो बिई/एम इक्वल टु 2π/t हुने भयो। र टी भनेको हाम्रो कस्तो हुने भयो, अब हाम्रो यो यता जान्छ र हाम्रो यो यतामा आउँछ 2πm होइन, यो माथिपट्टि गयो अनि हाम्रो यो तलपट्टि आउँछ बिई आयो हो। यो जुन छ नि यो हो, यो हाम्रो नेसेसरी टाइम पिरियड हो। नेसेसरी टाइम पिरियड केसको लागि, जुन हुन्छ नि कम्प्लिट रिभोल्युसन, यसमा यदि कम्प्लिट रिभोल्युसन गर्न छ भनेपछि हाम्रो इलेक्ट्रोनले यति टाइम पिरियड चाहिँ हाम्रो लाग्छ गरे। अब जुन हाम्रो यहाँ याम छ नि, याम भनेको चाहिँ हाम्रो मास हो इलेक्ट्रोनको होइन, मास हो इलेक्ट्रोनको। बी भनेपछि त म्याग्नेटिक फिल्ड भयो। ल आजको लागि चाहिँ यति नै होइन, अब हामी अर्को भिडियोमा भेटौँला है त।